आज संक्रमित हुने भन्दा निको हुने धेरै 6714 जनामा संक्रमण, 6716 जना डिस्चार्ज। अक्सिजन सिलिन्डर समयमै फिर्ता गरिदिन स्वास्थ्य मन्त्रालयको आग्रह। नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने चिनिया राष्ट्रपतिको घोषणा। भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्रचार गर्दै खोप आपूर्तिको लागि विशेष पहल गरिदिन राष्ट्रपति भण्डारीको आग्रह। प्रतिनिधि सभा विघटन गरिनु पछाडि तर्कपूर्ण कारण नदेखिएको संविधान निगरानी समूहको निष्कर्ष। महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको काङ्ग्रेसको आरोप। जसपा विवाद चरम उत्कर्षमा, यादवलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन ठाकुरको पत्र। एमाले थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण पत्र पठायो। केपी ओलीको कदम विरुद्ध डटेर सङ्घर्ष गरौँ भन्दै योगेश भट्टराई सहित खनाल नेपाल समूहका 15 नेताको अपिल। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलले केन्द्रको निर्देशन नमान्ने, सरकारबाट फिर्ता नहुने। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम आन्तरिक मामिला भएको भारतको भनाई। काठमाडौँमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजको मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्न नभुल्नुहोला। दर्शक महानुभाव कुन जिल्ला, कुन प्रदेश, कुन पालिकाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलो पटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। गएको 24 घण्टामा देशभर 6714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 6716 जना निको भएका छन्। अहिले कोरोना मुक्त हुने दर 76.9% पुगेको छ। नेपालमा अब कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,11,603 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,030 जनाको पिसिआर र 322 जनाको एन्टिजेन परीक्षण गर्दा 6714 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,35,525 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण थप 145 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6,885 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन सिलिन्डर समयमा नै फिर्ता गर्न आग्रह गरेको छ। समयमा सिलिन्डर फिर्ता नहुँदा अवस्था झनै विकराल बन्दै जाने भएकाले समयमा नै सम्बन्धित उद्योगमा फिर्ता गर्न आग्रह गरिएको हो। अक्सिजन सिलिन्डर त्यस्तै थन्काएर राख्दा अस्पतालमा सघन उपचाररत संक्रमितलाई अप्ठ्यारो हुन जाने भएकाले यस विषयमा सबैलाई संवेदनशील बनिदिन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। यो संक्रमणको महामारीको समयमा अक्सिजन जस्तो औषधीय विषयमा प्राविधिक ज्ञान र विवेक भन्दा बाहिर गएर निर्णय गराउने कार्यलाई बन्द गराउन तथा अस्पतालको आपूर्ति प्रणाली भन्दा बाहिर नजाने गरी समन्वयको व्यवस्थापनका लागि सम्बन्धित सबैमा मन्त्रालय सार्वजनिक अनुरोध गर्दछ, मन्त्रालयले निकालिएको विज्ञप्तिमा भनिएको छ। यस्तै एउटा उद्योगको अक्सिजन सिलिन्डर अन्तप्रयोग हुने क्रम बढिरहेको भन्दै त्यसो नगर पनि मन्त्रालयले आग्रह गरेको छ। व्यक्तिगत आइसोलेसन केन्द्र र अस्पतालमा प्रयोगका लागि लगिएका अक्सिजन सिलिन्डर समयमा नै अक्सिजन उत्पादक कम्पनी तथा अस्पतालमा पुर्याउन मन्त्रालयको अनुरोध छ। मन्त्रालयका अनुसार अहिले 32 वटा अस्पतालमा अक्सिजन प्लान्ट र 3 अस्पतालमा तरल अक्सिजन प्लान्ट रहेका छन्। संक्रमणको दोस्रो लहर आइसकेपछि सरकारले 900 अक्सिजन कन्सन्ट्रेटर र 5000 अक्सिजन सिलिन्डर ल्याएको छ। मन्त्रालयले अहिले हप्तामा 70 देखि 80 टन तरल अक्सिजन भारतबाट आयात गरिरहेको छ। चीनले नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका चिनिया समकक्षी सी जिङपिङ बीच भएको टेलिफोन वार्तामा चीनले नेपाललाई 10 लाख डोज खोप अनुदान सहायता उपलब्ध गराउने घोषणा गरेको हो। चीनिया राष्ट्रपति सी जिनपिङले टेलिफोन वार्ताका क्रममा नेपाललाई 10 लाख डोज खोप अनुदान सहायतामा उपलब्ध गराउने घोषणा गर्नुभएको नेपालका लागि चिनिया राजदूत हौ याङछीले जानकारी दिनुभएको छ। सिनोफार्मले उत्पादन गरेको भोरसेल खोप चीनले उपलब्ध गराउने भएको हो। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज खोप उपलब्ध गराइसकेको छ। राष्ट्रपति भण्डारीले आजकै दिन दुई छिमेकी देशका समकक्षीसँग खोप उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति जिनपिङसँग झण्डै पौने 1 घण्टा टेलिफोनमा कुराकानी गर्नुभएको थियो। यस्तै राष्ट्रपति भण्डारीले आज नै भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्रचार गर्दै खोप आपूर्तिका लागि विशेष पहल गरिदिन आग्रह गर्नुभएको छ।
संविधान निगरानी समूह कन्स्टिट्युसन वाच ग्रुपले प्रतिनिधि सभा विघटनको विषयलाई संवैधानिक पद्धति, संसदीय प्रजातन्त्र र न्यायिक पद्धतिको कार्यान्वयनमा उपस्थित चुनौती तथा अचिन्तित परिणामको सम्बन्धमा गम्भीर विचलन र अवरोधको रूपमा लिएको जनाएको छ। संविधानको धारा 76 अन्तर्गत वैकल्पिक सरकार गठन गर्न विभिन्न चरणका प्रयास हुँदै गर्दा सर्वोच्च अदालतको फागुन 11 को फैसला अनुसार पुनर्स्थापित प्रतिनिधि सभाको युक्तियुक्त कारण बिना सदन विघटन गरेको समूहको ठहर छ। दिगो संसदको संरचनासहित जारी भएको वर्तमान संविधानको कार्यान्वयन जटिल मोडमा पुगिरहेकै बेला अदालतबाट पुनर्स्थापित भएको घटनालाई सम्मान गर्दै त्यस समूहले न्यायिक निर्णयको औचित्य नै विस्थापित पार्ने गरी रणनीतिक सोच राख्नु कानुनी राज्यको सिद्धान्त विपरीत भएको उल्लेख गरेको छ। पुनर्स्थापित प्रतिनिधि सभाको संवैधानिक भूमिका मार्फत विधायिकी एवं संवैधानिक प्रश्नको स्वीकार्य समाधान खोज्नुपर्नेमा संसदीय भूमिका नै न्यून बनाएर पन्छाउँदै बाहिरबाट कार्य सम्पादन गर्नुको औचित्य स्थापना गर्न खोज्ने प्रयासले संसदीय चुनाव, संसद र सान्दर्भिकताको औचित्य घट्दै जानेतर्फ सबैको ध्यानाकर्षण गराएको छ। कोभिड-19 को संक्रमणका कारण स्वास्थ्य र जीवन रक्षामा अभूतपूर्व सङ्कट फैलिएको अवस्थामा सबै राजनीतिक शक्तिले एकीकृत प्रयास गरी सम्बोधन गर्न लाग्नुपर्नेमा सत्ता प्राप्तिका लागि जुनसुकै कार्य गर्न तयार हुने परिस्थिति निर्माण हुनु शोभनीय नभएको समूहको विज्ञप्तिमा उल्लेख छ। कोभिड-19 को संक्रमण नियन्त्रण गर्ने भनिएको लकडाउन र स्वास्थ्य सङ्कटकालका विविध अवस्थाले घोषित मितिमा स्वतन्त्र चुनावका लागि जरुरी हुने अनुकूल वातावरणलाई पुष्टि नगर्ने जनाउँदै संस्थाले संविधानले संरचना गरेको विधि र पद्धतिभित्र सबै समस्याको समाधान खोज्न प्रतिनिधि सभा तथा त्यहाँबाट विश्वास प्राप्त सरकार मार्फत खोजिनुपर्नेमा जोड दिएको छ। राज्यको प्रमुख अङ्गमा आसीन सबैसँग संविधानप्रतिको अविचलित निष्ठा र इमानदार कार्यान्वयनको प्रतिबद्धता आशा गरिनेमा संवैधानिक पद्धति नै असफलता र निरार्थकतातर्फ उन्मुख छ भन्ने आभास हुने गरी क्रियाकलाप गर्न नहुनेतर्फ ध्यानाकर्षण गराउँदै समूहले विधि र पद्धतिको कार्यान्वयनमा देखा परेका गम्भीर विचलनजन्य अभ्यासलाई आत्मसमीक्षा सहित सही मार्ग प्रशस्तका लागि सहयोग गर्न सबैसँग अपिल गरेको छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा रहेको यस समूहमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, आम निर्वाचन पर्यवेक्षण समूह G1 का अध्यक्ष हिमालय शमशेर जवारा, नेपाल कानुन समाजका अध्यक्ष तीर्थमान साक्य, तत्कालीन संविधान तथा सभा सदस्य खेमलाल देवकोटा, नीति फाउन्डेसनका मोहनदास मानन्धर र डाक्टर जर्ज भिजगिज, नेपाल खुला विश्वविद्यालयका डिन डाक्टर सिलु मानन्धर बर्जाचार्य, काठमाडौँ विश्वविद्यालयका डिन डाक्टर ऋषिकेश वाग्ले, संविधानविद डाक्टर विपिन अधिकारी, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान लगायत रहनु भएको छ। नेपाली कांग्रेसले कोभिड-19 संक्रमणको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि नागरिकमा त्रास फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीको बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालिएको हो। आफ्नो संवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड संक्रमणको नाममा नागरिकमा त्रास फैलाउन खोजेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सहमहामन्त्री प्रकाश शरण महतले कोभिडका नाममा नागरिकमा त्रास फैलाउने र राजनीतिक स्वार्थ सिद्ध गर्ने कोसिसमा सरकार अघि बढेको बताउनुभयो। उहाँले कोभिड संक्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि संक्रमणको आडमा नागरिकमा त्रास फैलाउने र राजनीतिक स्वार्थ सिद्ध गर्ने सरकारका क्रियाकलापको बैठकले घोर भर्त्सना गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार कोभिड संक्रमणलाई रोकथाम गर्न भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ, नागरिकमा त्रास फैलाउन खोज्दैछ, 2 दिनभित्र किनमेल गर भन्ने किसिमका कुराहरू गर्दैछ। सरकारको आशय अहिले पनि अक्सिजन अस्पताल बेडको सुनिश्चिततासँगै दुर्गम गाउँ-गाउँमा PCR परीक्षण गर्ने, संक्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि संक्रमणको आडमा नागरिकमा त्रास फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिस सरकारबाट भइरहेको छ। यसको घोर भर्त्सना गरेका छौँ। कोभिड महामारीलाई काम गर्नको लागि सार्थक काम गर्न सरकार केन्द्रित छैन। यो आडमा आफ्नो सत्ता बचाउनका लागि नागरिकमा त्रास फैलाउने काममा मात्रै सरकार केन्द्रित भएको छ। महामारीमा नागरिकको दैनिक असहज भइरहेको बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनाधिकारलाई निषेध गर्ने र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले यस कार्यको निन्दा एवं भर्त्सना गरेको नेता महतले जानकारी दिनुभयो। कांग्रेसले उपचार नपाएर र अक्सिजन नपाएर कोभिड संक्रमितहरूको ज्यान गइरहेको तथा दुर्गम क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेको बेला उपचार, रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। तत्काल सडकमा उत्रने अवस्था नरहेकाले सञ्चार, सामाजिक सञ्जाल, नागरिक समाज लगायत मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्नुका साथै कानुनी र राजनीतिक लडाईँलाई निरन्तरता दिने निर्णय बैठकले गरेको छ। केही दिन अघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण तथा उपचारका सम्बन्धमा गर्नुपर्ने काम र सर्वसाधारणको दैनिकीलाई सहज बनाउनका लागि राहत लगायतको व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो।
जनता समाजवादी पार्टी जसपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम समर्थन गर्ने र विरोध गर्ने दुई धारको विवाद उत्कर्षमा पुगेको हो। संविधानको धारा 76 को 3 अनुसार नयाँ सरकार गठनका लागि अध्यक्ष महन्त ठाकुर समूहले तटस्थ बसेर नै प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सघाउ पुर्याएको थियो। यस्तै यो समूहले संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठनका क्रममा ओलीलाई समर्थन गरेको थियो। त्यस लगत्तै जसपाभित्र एक समूहले अर्को समूहलाई कारबाहीको श्रृङ्खला सुरु भएको छ। विवाद बढ्दै जाँदा अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीको अनुशासनको कारबाहीको व्यवस्था अनुसार स्पष्टीकरण सोध्नु भएको छ। अध्यक्ष ठाकुरले पार्टीको निर्णय विपरीत काम गर्दै हिँडेको भन्दै यादवलाई स्पष्टीकरण सोध्नु भएको हो। 7 बुँदे स्पष्टीकरणमा लुम्बिनी प्रदेशका 4 जना प्रदेशसभा सदस्यहरूलाई निष्कासन गर्नुको कारण विपक्षी काङ्ग्रेस र माओवादीसँग मिलेर सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दायर गर्नु जानुको कारण लगायत विषयमा प्रश्न सोधिएको छ। पार्टीको विधानको दफा 49 अनुसार अनुशासनको कारबाही सम्बन्धी व्यवस्था अनुसार सोधिएको स्पष्टीकरणको जवाब 3 दिनभित्र पार्टी कार्यालयमा पठाउन समेत अध्यक्ष ठाकुरले आग्रह गर्नु भएको छ। नागरिकता विधेयक आएसँगै जसपाको महन्त ठाकुर र राजेन्द्र महतो सरकारमा सहभागी हुने तयारी गरिरहेका छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई समूह विपक्षी गठबन्धनको साथमा रहेको छ। जसपाको उपेन्द्र यादव समूहले पनि यसअघि महन्त ठाकुर सहित 4 जना नेतालाई स्पष्टीकरण सोधेको थियो। त्यसलाई यता नेकपा एमाले थप 12 जना नेतालाई 24 घण्टे स्पष्टीकरण पत्र पठाएको छ। गएको सोमबार बसेको नेकपा थाई कमिटी बैठकले 11 जनालाई पार्टीको साधारण सदस्यबाट नै निष्कासन गर्ने र अरू 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। विपक्षी गठबन्धनलाई सघाएका 23 जना विघटित प्रतिनिधि सभाका सदस्यमध्ये 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोधिएको एमालेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। मौखिक रूपमा सम्झाउने प्रयास असफल भएपछि लिखित रूपमा स्पष्टीकरण सोधिएको तामाङको भनाइ छ। नेताहरू सुरेन्द्र पाण्डे, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, घनश्याम भुसाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद थापुङ, यज्ञ सुनवार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवडाले स्पष्टीकरण सोधिएको हो। सोमबारको थाई कमिटी बैठकले नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, रामकुमारी झाँक्री लगायतका 11 जनालाई पार्टीको साधारण सदस्यबाट हटाउने निर्णय गरेको थियो। यस्तै नेकपा एमालेको खनाल नेपाल समूहका 15 जना नेताले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको कदम विरुद्ध एकता र सहकार्यतासहित सङ्घर्ष गर्न अपील गरेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल र योगेश भट्टराई लगायतले समयको विज्ञप्ति निकालेर ओलीको स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कदम विरुद्ध सबै वामपन्थी र लोकतन्त्रवादी शक्तिहरूको एकताबद्ध सङ्घर्ष र सहकार्य पारिरहेको बताएका हुन्। उनीहरूले राष्ट्रियता, लोकतन्त्र र जनहितका लागि सबै लोकतन्त्र प्रेमी देशभक्त र राजनीतिक दल एवं जनसमुदायमा एक हुने बेला आएको समेत बताएका छन्। नवो राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र पार्टी विधानको ठाडो उल्लङ्घन गर्दै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरी स्वयं अवैध अध्यक्ष बन्नुभएका ओलीबाट एकपछि अर्को स्वेच्छाचारी काम भइरहेको नेताहरूको भनाइ छ। केही समयअघि गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गरी सर्वोच्च अदालतबाट भएको फैसलाको पुनर्पाठ नआउँदै फेरि प्रतिनिधि सभा विघटन गरिनु स्वेच्छाचारी र प्रतिगमनकारी कुकृत्य भएकाले त्यसको विरुद्धमा आवाज उठाउनु सबैको कर्तव्य भएको उनीहरूको संयुक्त विकृत मार्फत भनिएको छ। झलनाथ खनाल, माधव कुमार नेपाल, युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भुसाल, भीमाचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने, रघुजी पन्त, विद्युराम भुसाल र पदेन स्थायी कमिटी सदस्यद्वय अमृत कुमार बोहरा र प्रमेश हमालले संयुक्त विज्ञप्ति निकालेका हुन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलले तत्काल सरकारले दिएको समर्थन फिर्ता नलिने भएको छ। बुधबार हिजो बसेको संसदीय दलको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारको समर्थन कायम राख्ने निर्णय गरेको हो। यसअघि केन्द्रमा एमालेको थाई कमिटी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। केन्द्रको निर्णयलाई चुनौती दिँदै एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलले समर्थन फिर्ता नलिने निर्णय गरेसँगै माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम सरकारको सङ्कट टरेको छ। सुदूरपश्चिम प्रदेश सभामा अहिले 52 सदस्य रहेकामा एमालेका 25 सांसद छन् भने जसमा खना नेपाल समूहका सदस्यको बहुमत छ। यस्तै नेकपा माओवादी केन्द्रका 13, नेपाली काङ्ग्रेसका 12 र जनता समाजवादी पार्टी जसपाका 2 प्रदेश सभा सदस्य रहेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको भागवण्डाका आधारमा माओवादीका त्रिलोचन भट्ट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बन्नु भएको थियो। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम आन्तरिक मामिला भएको भारतको विदेश मन्त्रालयले जनाएको छ। बुधबार सञ्चार माध्यमले सोधेका प्रश्नको उत्तर दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पत्र प्राप्त भएको र त्यो आन्तरिक मामिला भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपालमा विकासित पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले आन्तरिक मामिलाका रूपमा लिन्छौँ र यस विषयमा नेपालले आफ्नै ढाँचा र लोकतान्त्रिक प्रक्रियाबाट यसको समाधान गर्नुपर्छ। काठमाडौँमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। काठमाडौँको कीर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकामा
पालिएका टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। बर्ड फ्लू संक्रमण पुष्टि भएसँगै त्यस क्षेत्रमा टर्की नष्ट गर्न बिहानैदेखि टोली खटाइएको पशु सेवा विभागले जनाएको छ। अस्वाभाविक रूपमा टर्की मर्न थालेको सूचना पाए लगत्तै नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा आरटीपीसीआर परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको विभागका प्रवक्ता डाक्टर चन्द्र ढक्काले जानकारी दिनुभयो। अहिले संक्रमण थप फैलन नदिनका लागि नियन्त्रणको प्रयास भइरहेको र प्रभावित क्षेत्रका पंक्षी नष्ट गर्ने टोली बिहानीदेखि परिचालित भएको विभागका प्रवक्ता ढक्कालले बताउनुभयो। व्यावसायिक प्रयोजनका लागि किसानले फार्ममा पालेको टर्कीमा बर्ड फ्लू पुष्टि भएको हो। पंक्षी नष्ट र निसंक्रमण विधि सकिएपछि बेलुकासम्ममा विवरण सार्वजनिक गर्ने तयारी भइरहेको पनि विभागले जनाएको छ। यसअघि काठमाडौँ, तारकेश्वर, ललितपुरको नखो लगायतको क्षेत्रमा पनि केही महिनाअघि लोकल कुखुरा, लोयट्स र टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको थियो। अवस्थ आजका प्रमुख खबरहरूको खबर रफ्तार आजको लागि यति नै। हामी अन्य बुलेटिनमा अन्य विशेष प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।